नमस्कार तथा हार्दिक स्वागत छ आर्ट अफ टिचिङ युट्युब च्यानलमा म विदुर हरि आचार्य आजको यस भिडियो सामग्रीमा म यहाँलाई शिक्षक सेवा आयोगद्वारा यही श्रावण 28 गते सञ्चालन हुने निम्न माध्यमिक तह अध्यापन अनुमति पत्रको परीक्षामा सोधिने वस्तुगत बहुवैकल्पिक प्रश्नहरूको उत्तर ओएमआर सिटमा कालो मसी भएको कलमले लेख्दा अथवा मसी भर्दा ध्यान पुर्याउनु पर्ने कुराहरू सम्बन्धी महत्त्वपूर्ण सूचना प्रकाशित गरिसकेको छ। पक्कै पनि यो सूचनालाई यहाँले हेरिसक्नु भएको छ। यस अन्तर्गत म यहाँहरूलाई महत्त्वपूर्ण कुराहरू सेयर गर्न गइरहेको छु, जुन हामीले प्रश्नको उत्तर दिने क्रममा सानो गल्ती गऱ्यौँ भने हाम्रो मेहनत खेर जान सक्छ। त्यस कारणले यो ओएमआर सिटमा मसी भर्ने क्रममा हामी परीक्षा हलभित्र पसिसकेपछि जुन यहाँलाई प्रशस्त समय रहेको हुन्छ, आधा घन्टा अगाडि नै यहाँहरूको परीक्षा हल खुलिसकेको हुन्छ, त्यहाँ गइसकेपछि यहाँहरू नआत्तिकन आफ्नो प्रवेश पत्रमा भएको रोल नम्बरलाई यहाँ भर्नुपर्ने र त्यहाँ भएका विवरणहरूलाई जुन हाम्रो ओएमआर सिटमा रहेको भर्नुपर्ने विवरण छ त्यहाँ रहेको विवरणलाई क्रमशः भर्नका लागि म यहाँलाई यो सूचना र कसरी यसलाई भर्ने भनेर एउटा अभ्यासगत रूपमा ओएमआर सिटको नमुना यहाँलाई प्रस्तुत गर्नेछु। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यहाँ भनिएको छ मुख्य ध्यान दिनुपर्ने कुराहरू ओएमआर सिटलाई धुलो चिसोबाट बचाई नच्याती पुवाल नपारी नपट्याई प्रयोग गर्ने, यसलाई पट्याउनु हुँदैन। जसका लागि केही नलेखिएको बाक्लो कागज वा कुटमाथि राखेर लेख्ने व्यवस्था मिलाउने, तोकिएको लेख्ने र मसी भर्ने ठाउँ बाहेक अन्य कुनै पनि ठाउँमा कहीँ कतै मसी नलगाउने र नलेख्ने, सबैभन्दा पहिला आफ्नो नाम तोकिएको कोठामा अक्षर अथवा अल्फाबेट एक एक गरी एक एकवटा लेखी पुरा गर्ने, रोल नम्बर लेख्ने कोठामा आफ्नो प्रवेश पत्र हेरी यहाँको प्रवेश पत्रमा 11 अङ्कको रोल नम्बर रहेको छ, त्यो रोल नम्बर हेरी ती अङ्क क्रमशः लेख्ने, अङ्कमा लेखेको रोल नम्बरलाई आधार मानी त्यसमा फरक नपर्ने गरी रोल नम्बर लेख्ने, त्यो कोठामा तलतिर रहेको 0-9 अङ्क रहेको गोलो घेरामा आफ्नो रोल नम्बरको अङ्क जति छ त्यसको सिधा तल गोलो घेराको सोही अङ्कलाई छोप्ने गरी मसी भर्ने। ओएमआर सिटले उत्तर पुस्तिका पढ्दा अङ्क र अक्षरलाई नपढी मसी भरेको बबललाई, जुन हामीले मसी भरेका हुन्छौँ त्यो भरेको बबललाई मात्र पढी अङ्क दिने हुँदा सोही अनुसार सजग रहने, हामीले आफूले भर्नुपर्ने रोल नम्बर जुन 0-9 अङ्कहरू रहेको हुन्छ त्यसलाई आधार मानेर क्रमशः गोलो घेराभित्र मसी भर्ने, विज्ञापन नम्बर लेख्ने कोठामा विज्ञापन नम्बर सबैको यो एउटै विज्ञापन रहेको छ यहाँले 38/2078 लेख्ने, जहाँ विज्ञापन नम्बर रहेको हुन्छ त्यहाँ 38/2078। तह लेख्ने कोठामा निम्न माध्यमिक तह लेख्ने, विषय लेख्ने कोठामा त्यहाँ विषय लेख्ने ठाउँ पनि रहेको छ, त्यहाँ आफूले अध्ययन गरेको मुख्य कुनै एउटा विषय लेख्ने, परीक्षाको किसिममा अध्यापन अनुमति पत्र लेखिएको छेउको घेरामा मसी भर्ने, प्रश्नको सही उत्तर छानी मसी भर्ने, जुन बबलहरू रहेका हुन्छन् त्यसमा रहेको बबलमा मसी भर्ने, सही उत्तर छानेर मसी भर्ने, प्रश्नमा रहेको प्रश्न नम्बर र प्रश्न पढ्ने, जुन प्रश्न नम्बर छ प्रश्न नम्बर र प्रश्न पढ्ने, उक्त प्रश्नको उत्तर त्यहाँ दिएका विकल्पहरू एबिसिडी मध्ये कुनै एक छान्नुहोस् र उक्त सही विकल्प सोही नम्बरमा रहेका चारवटा एबिसिडीका घेरामध्ये सही एकमा मात्रै भर्ने, ओहो मेरो बिग्रिहाल्यो भनेर फेरि अर्कोमा भर्नुभयो भने त्यसलाई रिड गर्ने छैन। सबै काम सकिएपछि पुनः एकपटक हेर्ने र तोकिएको ठाउँभन्दा बढी घेरामा मसी नभर्ने, मसी घेरा भरि पार्ने, घेराभन्दा बाहिर पनि नपार्ने, नभर्ने, पुवाल नपार्ने, नपट्याउने, उत्तर पुस्तिका परीक्षा हलमा रहेका कर्मचारीलाई बुझाउने र ओएमआर सिट यहाँलाई एउटा मात्रै प्राप्त हुनेछ,
किनभने यो निश्चित संख्याहरुमा रहेका हुन्छन् त्यसकारणले यसलाई अत्यन्तै यहाँहरुलाई प्रशस्त समय रहेको हुन्छ त्यो समयलाई ख्याल गरेर नातिकन यसलाई भर्नु होला र यी कुराहरु राम्रोसँग पालना गरेर भर्नु भयो उपयुक्त ढंगले भर्नु भयो भने यहाँको मेहनत सफल रहनेछ यसलाई कसरी भर्ने भनेर अब हामी प्र्याक्टिकल रूपमा पनि अध्यापन अनुमति पत्रको ओएमआर सिटलाई कसरी भर्ने भनेर हामी फेरि यसलाई हेर्छौँ कृपया अब म यहाँलाई कम्प्युटरको स्क्रिन सेयर गर्छु यहाँको लागि यस्तै ओएमआर सिट उत्तर पुस्तिकाको रूपमा प्राप्त हुनेछ यो प्राप्त भएपछि शिक्षक सेवा आयोगले श्रावण 12 गते प्रकाशित गरेको जुन सूचना यहाँ यसभन्दा अगाडि यहाँले हेरिसक्नु भएको छ र शिक्षक सेवा आयोगको त्यो सूचनामा दिएका निर्देशनहरूलाई राम्ररी सम्झदै नातिकन आफ्नो विवरण यहाँ भर्नुहोला यहाँ लेखिएको निर्देशनहरूलाई राम्ररी पढ्नुहोला यहाँ भएका निर्देशनहरूमा एप्लिकेन्ट्स नेम इन इङ्ग्लिस इन ब्लक लेटर्स यहाँ फर्स्ट नेम मिडिल नेम लास्ट नेम दिएको छ म यहाँलाई उदाहरणको रूपमा एउटा नाम लेखेर देखाउनेछु यहाँले आफ्नो प्रवेश पत्रमा भए अनुसारको नाम यहाँ लेख्नुहोला मैले यहाँ अहिले उदाहरणको लागि एउटा नाम लेख्नेछु यहाँ मैले पहिलो नाम फर्स्ट नेम भएर यहाँ राम लेखेको छु त्यसपछि यहाँ मिडिल नेम यहाँ कसैको मिडिल नेम यदि यहाँको छैन भने यहाँ लेख्नु पर्दैन जस्तै राम यहाँ लेखिएको हुनाले प्रसाद हुनसक्छ कृष्ण हुनसक्छ आफ्नो नामको बिचमा जे नाम छ त्यही लेख्नुहोला अनि त्यही अनुसारको हुनसक्छ यहाँहरूले आफ्नो नाम चाहिँ लेख्नुहोला मैले यहाँ बिचको नाम मिडिल नेम पनि लेखेको छु यसै गरी अब हामी अन्तिम नाम आफ्नो थर जे रहेको छ त्यो यहाँ लेख्नुहोला यहाँ उदाहरणको रूपमा हामीले यहाँ राम प्रसाद पौडेल भनेर लेखिएको छ यसरी नै यहाँले पनि आफ्नो नाम अङ्ग्रेजी ठुलो अक्षरमा लेख्नुहोला यसपछि दोस्रो यहाँ छ गोलो घेरामा मसी भर्ने प्रयोजनका लागि यहाँ गोलो घेरामा मसी भर्ने प्रयोजनका लागि आफ्नो प्रवेश पत्रमा भएको रोल नम्बर यहाँलाई जुन 11 अङ्कको रोल नम्बर प्राप्त भएको हुन्छ त्यो रोल नम्बरलाई यहाँ लेख्नुहोला हामीले यहाँ प्रवेश पत्रमा भएअनुसारको सिमुल नम्बर यहाँ लेखिसकेका छौँ यसपछि यो गोलो घेरामा हामीले यहाँ जुन जुन अङ्क लेखेका छौँ क्रमशः यहाँ रहेका यी बबलहरूमा अब हामी मसी भर्नेछौँ हामीले आफ्नो नाम लेखिसकेका छौँ यसपछि यहाँ एउटा निर्देशन दिएको छ यहाँ गलत तरिका र सही तरिका हामीले यो बबलभित्र कसरी मसी भर्ने भनेर यहाँ गलत र ठिक सही तरिका भनेर दिएको छ जस्तो यो बबललाई थोरै मात्रै छुने गरी मात्रै पनि यो यति लगाएर भएन बिचमा यसरी क्रस गरेर पनि भएन राइट गरेर पनि भएन र यसको थोरै भागमा कुनै एउटा कुनामा मात्रै लगाएर पनि भएन यसको सही तरिका भनेको यो बबलको बाहिर पनि मसी नलाग्ने गरी यसलाई हामीले यसरी बबल भरिने गरी यहाँ मसी लगाउनु पर्ने यो सही तरिका भएर हामीलाई यहाँ निर्देशनको रूपमा पनि दिएको छ अब हामी रोल नम्बरमा हामीले यहाँ लेखिए अनुसारको रोल नम्बरमा कसरी मसी भर्ने त जुन यहाँ सही तरिका दिएको छ त्यसरी नै हामी क्रमशः यहाँ यो बबलमा मसी भर्दै जानेछौँ जस्तै यहाँ पहिलो अङ्क 3 रहेको छ 3 भनेपछि यहाँ 3 अङ्कमा हामीले यसरी मसी भर्नुपर्ने हुन्छ हामीले यहाँ 3 अङ्कमा यसरी भर्यौँ त्यसपछि 8 अङ्क रहेको छ दोस्रो अङ्क यसपछि तेस्रो 4 2 0 फेरि 0 1 7 9 0 3 यसरी हामीले आफ्नो सिम्बल नम्बरमा रोल नम्बरमा यहाँ मसी भरिसकेका छौँ यसपछि विज्ञापन नम्बर यहाँ रहेको छ विज्ञापन नम्बर सबैजनाको विज्ञापन नम्बर 38 रहेको छ यहाँ विज्ञापन नम्बर सबैको यो निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्रको विज्ञापन नम्बर 38/0/78/79 रहेको छ यसरी लेख्नुहोला यसपछि तह रहेको छ प्राथमिक निम्न माध्यमिक र माध्यमिक मध्ये निम्न माध्यमिक हामीले यहाँ निम्न माध्यमिक यसरी मसी भर्नुहोस्
त्यसपछि विषय रहेको छ कुनै एक मूल विषय त्यो कुनै एउटा मूल विषय उल्लेख गर्नुहोस् भनेर शिक्षक सेवा आयोगको निर्देशनमा पनि भनिएको छ त्यसपछि यहाँ उम्मेदवारको दस्तखत आफ्नो दस्तखत यो कोठाभित्र पर्ने गरी यहाँ आफ्नो दस्तखत गर्नुहोस् यहाँ आफूले दस्तखत गर्नुहोस् यसपछि हामीले लेख्ने परीक्षाको किसिम यहाँ रहेको छ यहाँ निरीक्षकको दस्तखत र केन्द्राध्यक्षको दस्तखत रहेको छ हामीले भर्नुपर्ने भनेको परीक्षाको किसिम परीक्षाको किसिममा अध्यापन अनुमति पत्र रहेको छ यहाँ मसी भर्नुहोस् यसपछि महत्त्वपूर्ण छुटाउन नहुने सबै छुटाउन नहुने विवरणहरू मध्येको अत्यन्तै महत्त्वपूर्ण यहाँहरूको हातमा प्रश्नपत्र परिसकेपछि मात्रै यो विवरण भर्नुपर्ने हुन्छ यहाँलाई ए बी सी डी यी चारवटा सेटमध्ये कुनै एउटा सेटको प्रश्न पर्नेछ त्यो प्रश्नको सबैभन्दा माथि यो के लेखिएको हुन्छ सेट लेखिएको हुन्छ जुन सेट आफूलाई परेको छ त्यो सेटमा यहाँ रङ भर्नुहोस् जस्तै मैले अहिले जस्तो कि अहिले मैले यहाँ सी यसरी यहाँ आफूलाई जुन सेट परेको छ यहाँहरूको हातमा प्रश्नपत्र पर्ने बित्तिकै सबैभन्दा पहिला प्रश्न हातमा परेपछि यो सेट लेख्न नबिर्सिनु होला यहाँ सेटमा चिन्ह लगाउनुहोस् त्यसपछि प्रश्न नम्बर एक दुई तिन चार पाँच यहाँ प्रश्न नम्बर दिएको छ प्रश्न पढ्नुहोस् र जस्तै प्रश्न एकको सही उत्तर डीमा रहेको छ भने यसरी डीमा मसी भर्नुहोस् दुईको एमा रहेको छ भने यसरी भर्नुहोस् क्रमशः प्रश्न हेरेपछि यो आफ्नो ओएमआर सिटमा रहेको जुन यी बबलहरू छन् यी बबलमा जुन प्रश्नको सही उत्तर जुन विकल्पमा रहेको छ ए बी सी डी मध्ये जुन विकल्पमा रहेको छ त्यसलाई यसरी बुझिने गरी मसी भर्नुहोस् क्रमशः यसरी 50 नम्बरसम्म यहाँले भर्नुहोस् यसरी नै क्रमशः सबै प्रश्नहरूलाई यसरी नै मसी भर्दै भर्दै जानुहोस् एकपटक मसी भरिसकेपछि फेरि ओहो मेरो त बिग्रिएछ भनेर यहाँ पनि यसरी भर्नुभयो भने यो प्रश्नको उत्तर यो गलत हुनेछ यसलाई मेसिनले रिड गर्ने छैन यसरी दुई ठाउँमा नलगाउनु होला एक दुई पटक तिन पटक प्रश्न पढिसकेपछि त्यसको उत्तर यकिन गरेपछि मात्रै यहाँ मसी भर्नु होला यो यहाँलाई यसरी मसी भर्ने तरिका यो रहेको छ क्रमशः यसरी नै 50 प्रश्नहरूको उत्तर जुन प्रश्नको उत्तर एकदेखि 50 यहाँ नम्बर दिएको छ 50 प्रश्नको अप्सनमा रहेको छ भने जस्तै यसरी नै लगाउनुहोस् यो यहाँले अत्यन्तै महत्त्वपूर्ण रूपमा यसरी लगाउनुहुनेछ भन्दै यहाँहरूको परीक्षाको अध्यापन अनुमति पत्रको परीक्षाको सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु हस् धन्यवाद नमस्कार